अयं निजपरो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ सुन्दरकाण्डको 113औं श्लोकबाट। जो यो लोक विषय प्रपञ्च छ सबै, जान स्वप्न जस्तो भनी, सुतुन्ज्याल सपना छ सत्य उठिता, लाग्दैन साँचो पनि। तस्तै ज्ञान त भयो भन्या त्रिभुवनै, एक देख्छ आत्मा फगत, ज्ञान रूप निदमा पर्यो पनि भन्या, देखिन्छ नाना जगत। आत्मा सत्य महुम भनेर बुझिले, यस देहलाई पनि, झुटो जान पृथ्वी र जलहरू मिली, झुटै बन्याको भनी। तरलास यो मनमा लिस भनी भन्या, तार्न्या उनै विष्णु छन्। जो हुन् विष्णु राम हुन् शरण पर, रिस उड्छ तेरा त झन्। यस्तो मूर्खपना त छोड लिएर जा, सीता शरणमा त पर। खुश हुनन् रघुनाथ शरण परि गया, यो दुष्ट चाला नगर। रामको भक्ति गरो हिनता कसरी यो, संसार तरला उसै। परला जन्मनु मर्नु यही फजतीमा, छुट्दैन यो ताप कसै। यो जानिकन भक्ति गर शरण पर, रामका हजुरमा गई। आफ्नो आत्मा नरक विषे नलैजा, यस्तो त जान्या भई।
सीतारामसितको विरोध गरी त हेर गिर्लास नरकमा पनि फेर उत्तीर्ण हुनु कठिन छ बुझिले अरती दियायो भनी। यस्ता बात हनुमानका जब सुन्यो रावण रिसायो तहाँ लाल लाल नेत्र गराई भन्छ रिसले सुनाई सभा महा। मेरो डर रति भर नराखी बहुतै क्या बोल्दछस् रे यहाँ। राम लक्ष्मण दुई भाइलाई सहजै मार्छु म छोड्छु कहाँ। सुग्रीवलाई तँलाई मार्छु पछि फेर मार्छु सीताजी पनि। राम लक्ष्मणसित क्या डराउँछु र कि मार्नन् मलाई भनी। तिनका बानर सैन्यको पनि विनाश गर्न्याछु यति जसै। बोल्यो रावणले यी बात सुनि तहाँ बोल्या हनुमान तसै। यसरी किन बहुतै गर्दछ सेखी धेरै प्रभु कन त परै राग जोरी छैनस् त मेरै। अघि सरू त जस्ता कोटी रावण म मारू हुकुम त नभयाको मार्नको आज क्यारू। यस्ता बात हनुमानका सुनि तहाँ रावण रिसायो अति। साँचा हुन् यी कुरा हुन कन त हो लिन्थ्यो कहाँ दुर्मति। यस बानर कन काटी टुक गर भनी यस्तो हुकुम पो दियो। हातमा बेस हतियार लि अघि सर्यो जुन वीर नजिकमा थियो। ए बीचमा त विभीषणै अघि सरी हात जोरी बिन्ती गर्या। दूत हो यो महाराज कुरा पनि वहाँ लैजान्छ को यो मर्या। चिन्नु केही लगाई छोडिदिनुहोस् जाओस् र विस्तार गरोस्। यसै बानरका कुरा सुनि यहाँ आउन् ती सङ्ग्राम परोस्। साँचो भन्यो भनी बुझी कपडा मगायो। तेल घिउले मुची पुछर भरी बेर्न लायो। हुकुम दियो अब जला एर बाँधिलेऊ। सारा सहर पनि घुमा एर छाडिदेऊ। जाओस् ठुटो पुछरली कन फर्की वहीँ। पुछर डढी नसकी छोडनु छैन काहीँ। यस्तो हुकुम जब दियो तब बाँधिलिया। आगो पनि पुछरती र लगाइदिया। अहिले हामीले सुन्दर काण्डको 123औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानद्वारा रावणलाई अर्ती र आत्मज्ञानको उपदेश, हनुमानको कुरा सुनेर रावणको आक्रोश, रावणको राम र सुग्रीवलाई धम्की, रावणलाई मार्न सक्छु भन्ने हनुमानको भनाइ र हनुमानको पुच्छरमा आगो लगाउने काम लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, यो सांसारिक प्रपञ्च सपना जस्तै छ, जो सुतुन्जेल सम्मका लागि मात्र हो, बिउजेपछि त्यो साँचो हुँदैन। त्यसै गरी ज्ञान प्राप्त भयो भने संसारै एक हो, नत्र थरी थरीको देखिन्छ। यसलाई अध्यात्म रामायणमा सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। इदम तु सत्यम तब नास्ति विक्रिया
विकार हेतुर्न च ते द्वयत्वतः यथा नव सर्वगतं न लिप्यते तथा भवान् देहगतोऽपि सूक्ष्मकः देहेन्द्रिय प्राण शरीर संगस त्वामेति बुद्धाखिल बन्ध भाग भवेत्। वास्तवमा सत्य त यो हो कि आत्मस्वरूपमा विकार हुँदैन। अद्वैत भएका कारण विकारको हेतु पनि हुँदैन। जसरी आकाश सबैतिर व्याप्त भएर पनि कुनै पनि पदार्थसँग लिप्त हुँदैन, त्यसै गरी देह अर्थात् शरीरमा रहेर पनि सूक्ष्म आत्मा सुख दुःख आदिसँग लिप्त हुँदैन। तर आत्मा देह शरीर इन्द्रिय आदिसँग लिप्त छ, यस्तो भ्रम नै सबै बन्धनको कारण हो। चिन्मात्र मेवा हम जो हमक्षरो ध्यायनन्द भावो हममिति प्रमुच्यते देहोप्यनात्मा पृथिवी विकार जो न प्राण आत्मा नील एष एव सः। म त वास्तवमा ज्ञान स्वरूप जन्म र मृत्यु रहित आनन्द स्वरूप आत्मा हुँ भन्ने ज्ञानद्वारा जीव मुक्त हुन्छ। पृथ्वीको विकार रूप देह पनि अनात्मा नै हो। न त यो प्राण नै न त आत्मा नै हो, यो त केवल हावा हो। मनोप्यहङ्कार विकार एव नो चापी बुद्धिः प्रकृतिर्विकार जा आत्मा चिदानन्द भयो विकारवान् देहादिसङ्घा द्वयतिरिक्त ईश्वरः। हनुमान रावणलाई भन्छन्, मन पनि अहङ्कारको विकार मात्र हो, आत्मा होइन। त्यस्तै प्रकृतिको विकारबाट उत्पन्न हुने बुद्धि पनि आत्मा होइन। आत्मा त ज्ञान स्वरूप आनन्दमय देहादिको सङ्घात भन्दा भिन्न र यी सबैको स्वामी हो। निरञ्जनो मुक्त उपाधि सदा ज्ञात्वैवात्मा नमितो विमुच्यते अतो हमात्यन्तिकमोक्ष साधनम् भक्ष्य शृणुस्व बहितो महामते। हनुमान भन्छन्, आत्मा त निर्मल र उपाधिहरूबाट सर्वथा मुक्त छ। यस प्रकार आत्माको ज्ञान भएपछि जीव यस संसार सागरबाट मुक्त हुन्छ। त्यसकारण मैले त आत्यन्तिक मोक्षको साधन बताउँछु। हे बुद्धिमान रावण, तिमी सावधानीपूर्वक सुन। विष्णोर्हि भक्ति सुविशोधनं धियः ततो भवेत् ज्ञानमतीव निर्मलम् विशुद्ध तत्त्वानुभवो भवेत् ततः सम्यक् वदित्वा परमं पदं व्रजेत्। हनुमान रावणलाई सम्झाउँदै भन्छन्, भगवान विष्णुको भक्तिले नै चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भएपछि निर्मल ज्ञानको उदय हुन्छ। त्यसबाट विशुद्ध तत्त्वको अनुभव हुन्छ र त्यसको दृढ बोध भएपछि मोक्षको प्राप्ति हुन्छ। अतो भजस्वाद्य हरिं रमापतिं रामं पुराणं प्रकृते परं विभुं विसृज्य मौर्क्यं हृदि शत्रुभावना भजस्व रामं शरणागत प्रियं सीतां पुरस्कृत्य सुपुत्र बान्धवो रामं नमस्कृत्य विमुच्यसे भयात्। हनुमान रावणलाई भन्छन्, हे रावण, त्यसकारण पुराण पुरुष प्रकृतिभन्दा परका सर्वव्यापक रमापति श्रीहरि भगवान रामको भजन गर। हृदयमा रहेको शत्रुताको भावना र मूर्खताको परित्याग गरी शरणागत वत्सल भगवान श्रीरामको सेवा गर। सीतालाई अगाडि लगाएर पुत्र तथा बन्धु बान्धवहरूका साथमा भगवान रामको शरणमा गयो भने भयबाट मुक्त हुनेछौ। रामं परात्मा नमभावयञ्जनो भक्त्या हृदिस्थं सुखरूपमद्वयं कथं परतीरमवाप्नुयाज्जनो भवाम्बुधेर्दुःख तरङ्गमालिनः। जुन पुरुषले आफ्नो हृदयमा वास गर्ने सुख स्वरूप अद्वितीय परमात्मा रामको भक्तिपूर्वक स्मरण गर्दैन, त्यो व्यक्ति दुःखै दुःखको तरङ्गहरूले व्याप्त संसार सागरबाट
कसरी पार तर्न सक्छ र? नो चेत्तुमज्ञानमयेन बन्निना ज्वलन्तमात्मानं रक्षितारिवत् न यस्य धोधः सुकृतेश्च पातकै विमोक्ष शङ्का न च ते भविष्यति। हनुमान भन्छन्, रामको भजन नगरे तिमीले अज्ञानको अग्निमा जलिरहेको आत्माको रक्षा गर्न सक्दैनौ। आफ्ना पाप कर्महरूद्वारा आफैलाई झन झन तल लिएर जानेछौ र तिम्रो मोक्षको पनि कुनै सम्भावना हुने छैन। श्रुत्वा मृतास्वाद समान भाषितं तद्वायु सूनुर्दशकन्धरो सुरः अमृष्यमाणो तिरुषा कपीश्वरं जगात रक्तान्त विलोचनो ज्वलन। वायुपुत्र हनुमानको यस्तो अमृत झैँ सुमधुर वचन सुनेर 10 टाउके राक्षसराज रावणले सहन गर्न सकेन। क्रोधले राता राता आँखा बनाउँदै मनमनै जल्दै हनुमानलाई यसो भन्यो, कथम बाग्रे विलपस्य भीतवत् पलङ्गमाना मदमोसि दुष्टदिहि कयेश राम कतमो वनेचरो निहन्मि सुग्रीवयुतं नराधमं। रावणले हनुमानलाई रिसाएर भन्छ, हे दुर्बुद्धि बानर, तँ मेरा अगाडि डरै नभए जसरी कसरी बोलिरहेको छस्? तँ त अधम बानर होस्। यो राम भन्ने को हो? यो बानर सुग्रीव को हो? त्यस नराधम रामलाई र सुग्रीवलाई मैले मारिदिनेछु। त्वाम चाद्य हत्वा जनकात्मजां ततो निहन्मि रामं सलक्ष्मणं ततः सुग्रीवमग्रे बलिनं कपीश्वरं सबानरं हन्म्य चिरेण बानर। श्रुत्वा दशग्रीववचः समारुतिर्विवृद्ध कोपेन दहन्नि बासुरम्। रावण भन्छ, हे बानर, पहिले मैले तत्कालै तँलाई मार्नेछु र त्यसपछि सीता र लक्ष्मण सहित रामको विनाश गर्नेछु। यसभन्दा अघि त्यो महाबलशाली सुग्रीवलाई बानर सेनापतिहरू सहित एकैछिनमा मारिदिनेछु। रावणको यस्तो कुरा सुनेर पवनपुत्र हनुमानले आफ्नो क्रोधले राक्षसलाई डढाउन चाहिँ गरी यसो भने, न मे सभा रावण कोटयो धम रामस्य दासोऽहम पार विक्रमः। श्रुत्वाति कोपेन हनुमतो वचो दशाननो राक्षसमेवमब्रवीत्। हे नीच, तँ जस्ता 1000 रावणको पनि मसँग तुलना हुँदैन। म त रामको अपार पराक्रम भएको दास हुँ। हनुमानको यस्तो गर्जना सुनेर दशानन रावणले अत्यन्त क्रुद्ध हुँदै नजिकै रहेको राक्षस प्रहस्तलाई भन्यो, पार्श्वे स्थितं मारय खण्डस कपिं पश्यन्तु सर्वे सुरमित्र बान्धवाः। निवारयामास ततो विभीषणो महासुरं सायुधमुद्यतं वधे राजन् वधार्हो न भवेत् कथञ्चन प्रतापयुक्तै परराज बानरः। रावणले भन्यो, नजिक रहेको यस बानरलाई टुक्रा टुक्रा बनाएर मार। सबै राक्षस बान्दरहरूले यो हेर। त्यसबेला हनुमानको वध गर्न शस्त्र लिएर तम्सिएको राक्षसलाई विभीषणले रोकेर भने, हे राजन, प्रतापी राजाले कहिले पनि अर्काको राज्यको दूत बनेर आएकोलाई मार्नु हुँदैन। हतेस्मिन् बानरे वार्तां को वा निवेदयेत् रामाय तुम यमुद्दिश्य बधाय समुपस्थितः। विभीषण भन्छन्, यस बानर दूतलाई मारिसकेपछि हाम्रो कुरा कसले सुनाउँछ? वध गर्नका लागि हजुर तयार भई बस्नु भएको छ। अतो वदसमं किञ्चित् अन्यत चिन्तये बानरे सचिन्नो गच्छतु हरिर्यं दृष्ट्वा यास्येति द्रुतं राम सुग्रीवसहितस् ततो युद्धं भवेत् तव। विभीषण वच श्रुत्वा रावणोप्य तदब्रवीत्। त्यसैले यस बानरका लागि मृत्यु झैँ पीडा दिने अरू कुनै दण्ड विचार गर्नुहोस्, जसको चिन्ह लिएर यो बानर जाओस्। त्यो देखेर राम पनि यहाँ आइहालुन् र उनीहरूसँग हजुरको युद्ध होस्। विभीषणको कुरा सुनेर रावणले भन्यो, बानराणां हि लाङ्गुले महामानो भवेत् किल।
अतो वस्त्रादिभिः पुच्छं वेष्टयित्वा प्रयत्नतः वह्निना योजयित्वैनं भ्रामयित्वा पुरेभितः विसर्जयत् पश्यन्तु सर्वे वानरयूथपाः। रावणले भन्छ, वानरहरूको इज्जत भनेको नै पुच्छरमा हुन्छ, त्यसैले यसको पुच्छरलाई कपडा आदिले बेरेर आगो सल्काएर सहर घुमाएर छोडिदेऊ, ताकि सबै वानर सेनापतिहरूले यसको दुर्दशा देखुन्। तथेति क्षणपट्टैश्च वस्त्रैरन्यैरनेकशः तैलोक्तैर्वैष्ट्यामासुर्लाङ्गूलं मारुते दृढम्। त्यसपछि राक्षसहरूले रावणको आज्ञा अनुसार हुन्छ भने तेलमा भिजाएका सनपाट एवं अनेकौं वस्त्रहरूले पवनपुत्र हनुमानको पुच्छर बलियोसँग बेरे। पुच्छाग्रे किञ्चिदनलं दीपयित्वाथ राक्षसः रज्जुभि सुदृढं बद्ध्वा धृत्वा तं बलिनो सुराः समन्ताद् भ्रामयामासुश्चारो यमिति वादिनः तुर्य घोषैर्घोषयन्तस्ताडयन्त्यो मुहुर्मुहुः। त्यसपछि राक्षसहरूले पुच्छरको टुप्पामा अलिकति आगो सल्काएर हनुमानलाई डोरीले बलियोसित बाँधेर बाजा गाजा बनाउँदै यो चोरो भन्दै कुट्दै चारैतिर घुमाउन लागे। हनुमानको पुच्छर जलाएको प्रसङ्गलाई आनन्द रामायणमा रमाइलो तरिकाले प्रस्तुत गरिएको छ। संसारलाई रुवाउने राक्षसराज रावण रिसले चुर चुर भएर बाँदरको आफ्नो पुच्छरको साह्रै गर्व हुने हुनाले यस बाँदरको पुच्छर काटिदिनु, यो ठुटो पुच्छर लिएर आफ्नो मालिक कहाँ गएर रावणको पराक्रम भन्नेछ भन्यो। रावणको आज्ञाले हजारौं राक्षसहरू आरा, तरबार, बन्चरो, करौती आदि हतियारले हनुमानको पुच्छर काट्न थाले, तर उनीहरूका सारा हतियार व्यर्थ भए। हनुमानको पुच्छरको एउटा रौँ पनि काटिएन, झरेन। रावणले हनुमानको पुच्छर केही नभएको देखेर बठ्याइ गर्दै भन्छ, वीर पुरुष आफ्नो मृत्युको उपाय पनि लुकाउँदैनन्, तेरो पुच्छर के गरेर नष्ट हुन्छ भन्। रावणको कुरा सुनि हनुमान भन्छन्, मेरो पुच्छर कुनै कुराले पनि नष्ट हुँदैन। नपत्याएर रावणले बारम्बार हप्काउँदै भन्यो, पुच्छर नष्ट गर्ने रहस्य के हो बता। बुद्धिमान हनुमानले लङ्का जलाउने जुक्ति निकालेर मनमा नै यो मूर्खलाई भन्नै पर्यो भनेर भन्छन्, मेरो पुच्छर अग्निद्वारा नष्ट हुन्छ। रावणले हनुमानको कुरा सुनेर हनुमानको पुच्छरमा राम्रोसँग कपडा बाँधेर तेलमा डुबाई आगो लगाई सारा नगर सहर घुमाउनु भन्ने आदेश दियो। रावणको आज्ञा बमोजिम कपडा तेलमा भिजाएर हनुमानको पुच्छरमा बाँध्न लागे। जति कपडा बेर्दा पनि नपुगेपछि रावणको आज्ञाले सारा गोदाम, घर र दरबारका कपडा ल्याए। यसले पनि नपुगेपछि रावणको आज्ञाले देशवासीहरूले लगाएको कपडा समेत खोसेर तेलमा भिजाएर हनुमानको पुच्छरमा बाँधे। यसरी सारा नगरवासीहरूलाई नाङ्गै पारिदिएर देशमा भएको तेल पनि सके। यतिले पनि नपुगेपछि रानी मन्दोदरीले लगाएका सारा ध्वजा पताका साधुका वस्त्र समेत हनुमानको पुच्छर बेर्न खर्च गरे। हुँदा हुँदा सीताजीको धोती समेत खोस्न गए रे। यो कुरा थाहा पाए हनुमानले पुच्छरलाई बढाउने काम बन्द गरे। यसरी लङ्का नगरीमा कपडा, तेल र घिउको हाहाकार मचियो। सबैजना लज्जा त्यागेर नाङ्गै बस्नु पर्यो। साँझमा बत्ती बाल्ने तेल समेत भएन। जब राक्षसहरूले हनुमानको पुच्छरमा आगो सल्काउन खोज्दा आगो नै सल्केन। जति कोसिस गर्दा पनि नसकेको देखेर हनुमान भन्छन्, यदि लाज नभएको रावण स्वयं आफ्नो मुखले आगो फुकेर आगो लगाउँछ भने मात्र आगो सल्किन्छ। हनुमानको यस्तो कुरा सुनेर रावणले आगो फुकेर हनुमानको पुच्छरमा आगो सल्कायो। यस प्रसङ्गलाई वेदान्त रामायणमा यसरी रोचक ढङ्गले प्रस्तुत गरिएको छ। स्वशक्तय भाव कार्येषु सोग्निरित्यवकीर्त्यते चिन्तां प्रजागरं तैलं रज्जोक्ष शोकमुत्तमम्। बिना काम अर्थात् बेकारमा शक्ति नष्ट भयो, त्यो अग्नि हो। राक्षसलाई चिन्ताले निद्रा लागेन, त्यो कुरा तेल हो। रावणको पुत्र अक्षय कुमारको शोक हनुमानको पुच्छरमा कपडा बाँध्न प्रयोग भएको डोरी हो। यहाँ सन्त हनुमानले भौतिकवादको अर्थात् सुनै सुनको लङ्का जलाएपछि मात्र मानिस अध्यात्मतिर आकृष्ट हुन्छ भनेर सन्देश दिएका छन्। अनेक प्रकारका राग द्वेष छोडेर परमात्मा श्रीरामको चरणमा पर्नु अर्थात् आत्मा साक्षात्कार गर्नु नै यसको सन्देश हो। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्थ्यो।
आजलाई रामकथाको प्रसङ्ग यति नै। भोलि नयाँ प्रसङ्गका साथ भेट्ने बाचा गर्दै बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। यो नेपाली रेडियो